हामीलाई भूकम्पले यहाँ धेरै क्षति भएको छ सर। के गर्न, अब घर पनि छैन, वस्तु भाउ पनि धेरै भयो। मानव क्षति हुनु ठाउँमा भयो। हाम्रो गाउँमा चाहिँ मानव क्षति नहुने कारणले मान्छे कसैले पनि केही रात आउनु भएको छैन। भर्खर आज यदि हेलिकप्टर आएको मात्रै हो, आजसम्म केही पनि आउनु भएको छैन। घरको सामान निकाल्नु सकेको छैन। त्यही बारीको प्याज पातहरू कता कता कालोको सागपात टिपेर त्यतिकै अब नुन कता कसको छिमेकीतिर पसलतिर कहीँ छ भने त्यो नुन हाल्यो खायो बसिरहेको छ। आजसम्म हामी रोडमै छौँ सर। रोडमा भुइँमा बसेर सुतिरहनु भएको छ। कति मान्छेले फोन लागेको छ, कुनै फोन लाग्दैछ। आफ्नो गाउँको नेताहरू भनौँ न, आफ्नो ठाउँमा भएको मान्छेले फोन गरेर ल हामीलाई हेलिकप्टर पठाउनु पऱ्यो, बस्ने पाल चाहियो भनेर कति मान्छेले भनिरहनु भएको छ। त्यो पनि हामीलाई फोन आज सम्पर्कमा आउनु भएको छैन। मलाई हिजोको रिस उठेर मलाई कस्तो रिस उठ्यो। अब हामी पनि एक हप्ता 10 दिन भएछ हामी होसमा आयो नि त। होसमा आएपछि किन यसरी गर्नुभएको तपाईँहरूले? हामीलाई किन जति हटिकल आयो कहीँ कता गएको छ, कहीँ कता गएको छ। घाइते थियो, घाइते 2 जना थियो, घाइतेलाई चाहिँ लग्यो होइन। हामीले चाहिँ भनौँ मानव क्षति नहुने कारणले हामीलाई चाहिँ केही खोजखबर छैन क्या सर। पहिलोपल्ट यो पाल आउँदैन, हामीलाई खुसी लागिरहेछ। अब जुन सहयोग गर्नुहुन्छ तपाईँहरूलाई धेरै धन्यवाद गर्नुहुन्छ। आवास भनेको कसैको छैन, त्यो आवासको लागि सरकारले व्यवस्था गरिदियोस्। त्यसपछि चाहिँ नि कपास अनि घाँस बसिरी गाविसमा औषध परेको कुरा हो। अनि धन भनेको यति क्षति भयो भनेर मूल्याङ्कन आजसम्म गर्नै सकेका छैन। यहाँ विद्युतीकरण छैन। अनुदानका सोलर लगभग 95 धुरीमा अनुदानका सोलरहरू थियो, त्यो सबै गएको छ। अब मान्छे चाहिँ मानवीय क्षति चाहिँ थोरै भयो। घर चाहिँ कसैको घर सध्य छैन, एक घर सध्य छैन। कसैले अन्न झिक्न पाएको छैन, फेरि कपडा झिक्न पाएको छैन होइन। मान्छे मात्रै 7 जना मर्या हो, तर घर चाहिँ लगभग सध्य घर यो 9वटा वडामा 9वटा घर सध्य भेटाउन सकिँदैन।